हजुर सबैलाई देखिरहेको छ मलाई यस्तै हुन्छ कि मलाई चाहिँ मेरो एउटा दुःखको भारीको सामना चौतारी पाएको छ त्यसैले म आफ्नो जिन्दगीकै बारेमा कविता नै भन्छु कविताको शीर्षक छ हाम्रो भेट अवश्य हुन्छ जननी कविता यसरी सुरु हुन्छ आमा छन् घरमा बसेर स्याहार्छु छोरी भनी पीडा हुन्छ सधैँ म हुन्छु दुःखमा तडपेर रुन्छिन् कालो बादल रुन्छ आज नभमा आषाढ डुब्ने गरी आमा धीर धरा तिमी सकल कि सौदामिनी हौ परि प्राणै घातको रोग बिच पनि त लड्थे खुसीले तर आमाको ममता अपार भवमा रोएर बस्छिन् गर आफू जोखिममा परेर पनि त राख्यौ नि आनन्दमा तिम्रो शोक कथा यही भुवनको भन्दैछु मैले यहाँ पच्चिसै भयमा बनेर विधवा खाली जवानी पनि बाँची कष्ट गरी निरात दिन छोरा र छोरी पनि सोध्छन् ती नरले परिरहरले नारी मरेकै दिन सेतु वस्त्र कपाल मुण्डन गरी बस्यौ नि आमा किन अर्काको घरमा बनीभूत गरी सन्तान पाले पनि भन्ने गर्छ समाज त्यो पुरुषको लोग्ने पीडा पनि बाले पास परि गयो नि पहिले अल्पायु नै कालमा पोछीले गुण त्यो कुरेर बसिथे बच्चा परे जालमा फुल्ने यौवनका दुई त अघि नै लग्यो कठै कालले देउसी पलमै बिते नि तिनको संसार यही चालले घुम्टो बादलको निलो गगनमा कोलेर पूर्वी दिशा हाँस्दै छिन् सविता शशी पनि उता छोडेर जाँदा निका नाचे ती वनमा मुनाल मुनिया हाँस्यो हिमालय पनि हाँसिन् ती अबला खुसी नजरले छोरी छ मेरी पनि बाँच्दै थिइन् यसरी अनेक दुःखमा हेरी उसैको मुख रोप्यो तिर अझै निहाय मुटुमा सुख त्यो रानी वनमा सदा विरहमा रोएर बस्थे छरी संसारी ममता अनित्य छ भने सम्झाइदेऊ हरि कस्तो निष्ठुर नै रहेछ नि यो काकै उजाडिदियो सम्झाउँ कसरी म आज जननी भारत त यस्तै थियो ब्रह्माको जुन शक्तिले भुवन यो मान्छे बनायो अनि सम्झाऊ मनुले उही छ जगमा जान खोज्ने पनि मेरो प्राण पखेर उन्नु अघि नै लैजान्छु आमा घर बाँचे कि छ भने खुसी गरी इच्छा मृत्यु मिलोस् कि कानुन बनाउ सासुमा जाने दिन गोर्खाली जनकी म सन्तति भए मेर मर्ने कि बाँचोस् देश अनन्त काल जगमा बैरी परास्तै गरी फुल्दै फुल अनेक वर्ण फरभा साधर्म शैली थरी मेरो चन्द्र सूर्य अङ्कित ध्वजा गर्दै रहोस् फर र अर्को जन्म कतै त मिल्छ भने पाल नै होस् गर तिम्रो काख मिलोस् यही सकलमा फर्कन्छु फर्कन्छु म हाम्रो भेट अवश्य हुन्छ जननी फर्कन्छु फर्कन्छु म तिम्रो काख मिलोस् यही सकलमा फर्कन्छु फर्कन्छु म हाम्रो भेट अवश्य हुन्छ जननी फर्कन्छु फर्कन्छु।